दर्शकबिनी कान्छे र सागरको जोडी देखेर कान्छे र सागरको सुखी परिवार देखेर गाउँका धेरै मानिसहरू जल्ने गर्थे र यतिखेर पनि कान्छीको परिवारलाई भोकभोकै मार्नको लागि सागरलाई कामबाट निकाल्नको लागि निकै ठुलो षड्यन्त्र भइरहेको छ सागरमाथि। हो दर्शकबिन आजको यस भिडियोमा हामी चर्चा गर्दैछौँ कान्छीबाग 276 को बारेमा। कान्छीबाग 276 मा के भएको थियो र आउने कान्छीबाग 277 मा के हुन सक्छ, आउनुहोस् दर्शकबिन आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। दर्शकबिन तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्स्क्राइब गर्नुहोला र तपाईहरुले अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने भिडियोलाई एक लाइक गरी हामीसँगै जोडिनुहोला। हवस् त दर्शकबिन भिडियो सुरु गरौँ। दर्शकबिन हामी सबैलाई थाहा भएको कुरा हो, कान्छी एउटी विधवा महिला थिइन्। एउटी विधवा महिलालाई आफ्नो हातको सिन्दुर दिएर कान्छीलाई आफ्नो घरमा भित्राएका थिए सागरले र त्यही बेलादेखि नै गाउँका धेरै मानिसहरू कान्छीको प्रेम सम्बन्धदेखि निकै जल्ने गर्थे। कान्छी र सागरको सुखी परिवार देखेर गाउँका मानिसहरू जल्ने गर्थे। त्यही कारणले गर्दा कान्छी र सागरको जोडी कसरी छुटाउने कसरी टुटाउने भनेर उनीहरू षड्यन्त्र मात्रै गर्थे र आफ्नै आमाले आफ्नै श्रीमतीलाई दुःख दिएपछि सागरले पनि आफ्नै श्रीमतीलाई सहरमा लिएर राखेका थिए। सहरमा पनि उनीहरूले राम्रोसँग जीवन बिताइरहेका थिए। कान्छी र सागरको जोडी निकै सुपर भइरहेको थियो, उनीहरूको जोडीले सुख पाइरहेको थियो। त्यतिकैमा दर्शकबिन हामीले सबैलाई थाहा होला, जहाँ सुख हुन्छ त्यहाँ भने दुःख दिने व्यक्तिहरू पनि धेरै फेला पर्छन्। हो त्यस्तै दर्शकबिन कान्छीका श्रीमान सागरमाथि पनि निकै ठुलो षड्यन्त्र भइरहेको छ कान्छीबाग 276 मा। कान्छीबाग 276 मा के भएको थियो भने सागरको परिवारलाई भोकभोकै राख्नको लागि र सागरको परिवारलाई दुःख दिनको लागि यतिखेर सागरमाथि निकै ठुलो षड्यन्त्र भइरहेको छ। सागरले काम गर्ने अफिसको सीसीटीभी फुटेज नभएको भन्दै सागरलाई यतिखेर कामबाट निकाल्ने प्रयास गरिरहेका छन्। हो दर्शकबिन हामी सबैलाई थाहा नै होला, यतिखेर सागरमाथि निकै ठुलो षड्यन्त्र भइरहेको छ, जसको भरोसामा गाउँबाट सागर काम गर्नको लागि सहर आए आफ्नो परिवारलाई लिएर र यतिखेर उही व्यक्तिले नै सागरलाई दुःख दिइरहेको छ। र दर्शकबिन सागरले पनि आफ्नो मालिकलाई भन्छन्, तपाईकै भरोसामा म आफ्नो परिवार लिएर सहरमा आएको थिएँ र यतिखेर तपाईले पनि यस्तो भनेपछि म कहाँ जाने, मेरो परिवारलाई मैले कसरी पाल्ने, मेरो परिवार त भोकभोकै मर्छ भनेर सागरले भनिरहँदा सागर पनि रोइरहेका छन्। दर्शकबिन तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एकपटक सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। हवस् त दर्शकबिन आजको यस भिडियोबाट छुटिन्छौँ। छुटिँदै तपाईहरुले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। हामी फेरि भेट्नेछौँ। हवस् त धन्यवाद। जय देश जय नेपाल।